नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाली टेक्नो टिप्स च्यानलमा। म भुवन गुरागाई। आज क्लास 10 साइन्सको केमिस्ट्रीबाट सोम ग्यासेस च्याप्टरको भिडियो लिएर आएको छु। यो च्याप्टरमा चाहिँ पढ्नुपर्ने कुराहरु भनेको यहाँनिर दिएकै छ। जस्तो सुरुमा पढ्छौं हामी एमोनिया ग्यास। एमोनिया ग्यासबाट पनि यसको ल्याबोरेटरी प्रिपरेसन अनि यसको म्यानुफ्याक्चर इन्डस्ट्रीमा म्यानुफ्याक्चर कसरी गरिन्छ, कमर्शियल युजको लागि, अनि त्यसपछि यसको प्रोपर्टिज, फिजिकल प्रोपर्टिज, केमिकल प्रोपर्टिज अनि युजेसहरु पढ्छौं भने त्यसैगरी कार्बन डाइअक्साइड ग्यासको पनि त्यही कुराहरु पढ्छौं हामी। अब ढिला नगरी सुरु गरौं एमोनिया ग्यासको बारेमा। Ammonia is a gaseous compound made up of 1 nitrogen atom and 3 hydrogen atoms. Its molecular formula is NH3 and molecular weight is 17 atomic mass unit. अब यो एमोनिया भनेको ग्यासियस कम्पाउन्ड हो, एमोनिया ग्यास थाहा छँदैछ यो। अनि एमोनिया भनेको एउटा नाइट्रोजन एटम अनि 3 वटा हाइड्रोजन एटम मिलेर NH3 बनेको हुन्छ। जस्तो मैले अर्को NH4 भनेको चाहिँ एमोनियम हो है, यसमा चाहिँ नजुक्किने। त्यो मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ। एमोनियम भनेको एउटा रेडिकल हो जसलाई NH4 ले डिनोट गरिन्छ। अब यो NH3 भनेको चाहिँ ग्यास हो, एमोनिया ग्यास। अनि यसको मोलिकुलर वेट हो 17 एटोमिक मास युनिट, AMU। 17 कसरी आयो त भन्दा नाइट्रोजनको प्रोटोन नम्बर 7 हो, अनि त्यसैगरी न्यूट्रन नम्बर पनि 7, 7 + 7 14 भइहाल्यो, अनि हाइड्रोजनको 3 भइहाल्यो भने 14 + 3 17 भइहाल्यो। ल त्यसैगरी इन अ फ्री स्टेट इट इज प्रेजेन्ट इन एयर एन्ड सोइल, whereas in a combined state it is found in different ammonium salts like ammonium sulfate, ammonium chloride, etc. अब यो फ्रीमा पनि पाइन्छ, कम्बाइन्ड स्टेटमा पनि पाइन्छ है एमोनिया हाम्रो इन्भाइरोमेन्टमा। जस्तो हाम्रो इन्भाइरोमेन्टमा फ्री स्टेटमा केमा पाइन्छ भन्दा एउटा एयरमा पाइन्छ, त्यसैगरी सोइलमा पनि हुन्छ। अनि कम्बाइन्ड स्टेट अरूसँग कम्बाइन्ड भएर बसेको चाहिँ कस्तोमा केमा हुन्छ भन्दा एमोनियम साल्ट्समा हुन्छ। एमोनियम साल्ट्स भनेको यहाँनिर हेर्ने एमोनियम सल्फेट, एमोनियम क्लोराइड, एटसेट्रा यो एमोनियम साल्टहरु हो। यो एमोनियम साल्ट चाहिँ कसरी फर्म हुन्छ भन्दा एमोनिया अथवा एमोनियम हाइड्रोक्साइडलाई एसिडसँग रियाक्ट गरायो भने यो एमोनियम साल्ट बन्छ है त। एमोनिया भनेको NH3 लाई अथवा एमोनियम हाइड्रोक्साइड भनेको NH4OH हो, यति दुईटालाई एसिडसँग रियाक्ट गराउने हो भने एमोनियम साल्ट निस्किन्छ। यो एकछिनमा बुझौँला, अहिले यति मात्रै बुझ्ने। ल अब जेनरल मेथड्स अफ प्रिपरेसन अफ एमोनिया, एमोनिया बनाउने तरिकाहरू के होला त? यो चाहिँ जेनरल मेथडहरू हो है, त्यति खासै इम्पोर्टेन्ट छैन, तर पनि जान्नु चाहिँ पर्छ है। यो ल्याबोरेटरी मेथड चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हो, जेनरल मेथड भनेको जान्नु चाहिँ पर्ने नै हो। ल त्यति गाह्रो छैन। बाई हिटिङ एमोनियम साल्ट्स, जस्तो अघि नै अब यहाँनिर एमोनियम साल्ट्सहरू आयो नि, यो एमोनियम साल्टलाई हिट गर्यो भने चाहिँ छुट्टिँदो रहेछ। के छुट्टिन्छ भन्दा एमोनिया छुट्टिन्छ, अनि त्यसपछि अर्को एसिड निस्किन्छ। जस्तो एमोनियम सल्फेटलाई हिट गर्यो भने एमोनिया निस्किने रहेछ एउटा, अनि एमोनिया ग्यास सँगसँगै सल्फ्युरिक एसिड पनि निस्किने रहेछ, एमोनियम सल्फेट। त्यसैगरी एमोनियम क्लोराइडलाई पनि हिट गर्ने हो भने के निस्किन्छ होला भन्दा एउटा एमोनिया ग्यास निस्किन्छ, अर्को हाइड्रोक्लोरिक एसिड निस्किन्छ। त्यस्तै हो, बुझ्नुभयो होला। त्यसैगरी अर्को हेरौँ, बाई हिटिङ एमोनियम साल्ट्स विथ स्ट्रङ बेसेस लाइक सोडियम हाइड्रोक्साइड, पोटासियम हाइड्रोक्साइड, एटसेट्रा। अब यो एमोनियम साल्टलाई चाहिँ स्ट्रङ बेससँग हिट गरायो भने पनि एमोनिया ग्यास चाहिँ निस्किने रहेछ। एमोनिया ग्यास सँगसँगै अरू बाई प्रोडक्ट के निस्क्यो भन्दा वाटर निस्क्यो, त्यसपछि अर्को सोडियम सल्फेट निस्क्यो। अब यो के रियाक्सन गर्दाखेरि के निस्किन्छ भनेर त अब यो आफ्नो तरिका हुन्छ याद राख्ने। अब कसरी याद राख्नुहुन्छ आफूमा भर पर्छ हो। अहिले यति जानिरखौँ एमोनियाको बारेमा। अब फेरि टपिकमा जाम। एमोनिया पढिसकेपछि अब यसको ल्याबोरेटरी प्रिपरेसन कसरी गरिन्छ, ल्याबोरेटरी प्रिपरेसन बुझौँ है त। ल ल्याबोरेटरी प्रिपरेसन अफ एमोनिया, यसको सबैभन्दा सुरुमा अब लेख्ने तरिकै म सबै सरासर लेखिदिन्छु। यो चाहिँ तपाईहरुले कपीमा सारेर पढ्न सक्नुहुन्छ। ल प्रिन्सिपल, इन अ ल्याबोरेटरी एमोनिया इज प्रिपेयर्ड बाई हिटिङ अ मिक्सचर अफ एमोनियम क्लोराइड एन्ड क्याल्सियम हाइड्रोक्साइड सेलेक्ट लाइम इन अ रेसियो अफ 2:1। क्याल्सियम हाइड्रोक्साइड र एमोनियम क्लोराइडलाई मिक्सचर बनाएर, कस्तो मिक्सचर भन्दा एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइड चाहिँ 2:1 रेसियोमा हुनु पर्यो। जस्तो 2 ग्राम एमोनियम क्लोराइड छ भने 1 ग्राम क्याल्सियम हाइड्रोक्साइड हुनु पर्यो, त्यही बनेको रेसियो। यो दुईटाको मिक्सचरलाई अब हिट गरेर पनि एमोनिया ग्यास निकाल्न सकिन्छ। यो चाहिँ ल्याबोरेटरी प्रिपरेसन हो। ल्याबमा कसरी निकालिन्छ भन्दा एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइडलाई मिक्स गरेर हिट गरिन्छ, अनि हिट गरेर निस्किन्छ एमोनिया ग्यास। सँगसँगै बाई प्रोडक्ट के निस्क्यो भन्दा वाटर निस्क्यो, अर्को क्याल्सियम क्लोराइड निस्क्यो। यो दुईटा मिक्स गरेर निस्किन्छ भनेर चाहिँ याद राख्नै पर्छ। यो रियाक्सन चाहिँ जसरी भए पनि याद राख्नु पर्यो। यो धेरै नै इम्पोर्टेन्ट हो ल्याबोरेटरी प्रिपरेसन अफ एमोनिया ग्यास। यहाँनिर अरू हाल्न मिल्दैन है त, अरू केही नहाल्नु,
यहाँ एमोनियम क्लोराइड नै हाल्नु, यहाँ क्याल्सियम हाइड्रोक्साइड नै हाल्नु। अब त्यसपछि यो प्रिन्सिपल लेखिसकेपछि अब अर्को हेरौँ एपरेटस रिक्वायर्ड। जस्तो यो प्रिन्सिपल लेखिराख्दाखेरि यहाँ अर्को कुरा पनि भन्छु, इन द रेसियो अफ 2:1 छ नि, 2:1 भनेको यहाँ हेर्नु एमोनियम क्लोराइडको अगाडि 2 छ अनि क्याल्सियम हाइड्रोक्साइडको अगाडि केही छैन, मतलब 1 छ। यो 2:1 रेसियोमा भयो नि त, त्यही भन्न खोजेको। यो क्याल्सियम हाइड्रोक्साइड जति हाल्छौँ नि त्यसको डबल हाल्नु पर्यो एमोनियम क्लोराइड भनेको 2:1 रेसियोमा भइहाल्यो। अनि यसलाई मिक्स गरेर हिट गर्दाखेरि निस्किन्छ एमोनिया ग्यास, सँगसँगै यो पनि निस्किन्छ, यो पनि लेख्नु होला है त, यो नचुक्किने। अब अर्को एपरेटस रिक्वायर्ड के चाहिन्छ होला त यसमा भन्दा हार्ड ग्लास टेस्ट ट्युब, डेलिभरी ट्युब, ग्यास जार, बन्सन बर्नर, स्ट्यान्ड्स, कर्क एटसेट्रा। यो एपरेटस चाहिँ के हो भनेर एकछिन फिगर हेरेर बुझौँला। त्यसपछि केमिकल रिक्वायर्ड हेरौँ, एमोनियम क्लोराइड एन्ड क्याल्सियम हाइड्रोक्साइड, यो दुईटा चाहियो केमिकल। यहाँ माथि नै लेखिसकेको छ, मिक्सचर अफ एमोनियम क्लोराइड एन्ड क्याल्सियम हाइड्रोक्साइड लेखिसकेको छ नि त, यही हो केमिकल रिक्वायर्ड भनेको, यो दुईटा यहाँ लेख्न त सजिलो छ। अब यदि लेखिसकेपछि अब यहाँ फिगर बनाउनु पर्यो तपाईहरुले। ल फिगर अब अर्को पेजमा छ, यहाँ फिगर हेर्नु होला। यहाँनिर के छ, एउटा टेस्ट ट्युब छ र टेस्ट ट्युब केमा राखिएको छ भन्दा एउटा स्ट्यान्डको हेल्पले टेस्ट ट्युब राखिएको छ र टेस्ट ट्युबमा यहाँ बन्सन बर्नरले के गरिएको छ भन्दा हिट दिएको छ। यहाँ सँगसँगै यहाँबाट कर्कको हेल्पले डेलिभरी ट्युब हुँदै यहाँनिर कहाँ के भएको छ भन्दा क्याल्सियम अक्साइडसँग ग्यास हुँदै माथि यहाँ ग्यास जार राखिएको छ। ग्यास जार कसरी राखिएको छ, घुप्टो पारेर राखिएको छ हैन। यो लाइम टावर भनेको छ, लाइम टावरमा चाहिँ यहाँ CaO छ। CaO ले के गर्छ भन्दा यहाँ वाटर एब्जर्ब गर्छ। के को वाटर भन्दा एमोनिया ग्यासको वाटर। अब यहाँ एकछिनमा अझै प्रोसिड्युर सँगसँगै यो फिगर बुझौँ है त। प्रोसिड्युरमा के लेखेको छ, मेक अ मिक्सचर अफ एमोनियम क्लोराइड एन्ड क्याल्सियम हाइड्रोक्साइड इन द रेसियो अफ 2:1। यो अगाडि प्रिन्सिपलमै लेखेको 2:1 को रेसियोमा क्याल्सियम हाइड्रोक्साइड र एमोनियम क्लोराइड यहाँनिर टेस्ट ट्युबमा मिक्स गरेर राख्ने। टेस्ट ट्युबमा राखिसकेपछि किप द मिक्सचर इन अ हार्ड ग्लास टेस्ट ट्युब एन्ड एरेन्ज द एपरेटस एज सोन इन द फिगर। टेस्ट ट्युबमा राखिसकेपछि यसरी नै एपरेटस एरेन्ज गर्ने। कसरी एपरेटस एरेन्ज गरेको छ यहाँ भन्दा टेस्ट ट्युब राखेको छ, टेस्ट ट्युब थोरै स्लान्टेड छ। कस्तो स्लान्टेड भन्दा त्यसको मुख चाहिँ थोरै तल छ अनि यसको जुन फेद छ, जुन मिक्सचर राखिएको छ, मिक्सचर राखेको भाग चाहिँ थोरैपट्टि माथिपट्टि गएको छ र त्यसको मुनि चाहिँ हिट गरिएको छ। त्यसैगरी यहाँ डेलिभरी ट्युब हुँदै अब यहाँबाट जुन निस्किन्छ नि एमोनिया ग्यास निस्केको यो डेलिभरी ट्युब हुँदै यहाँ जान्छ र यहाँबाट यहाँ माथि क्याल्सियम अक्साइडको थ्रु हुँदै माथि ग्यास जारमा गएर बस्दिन्छ। अब यो क्याल्सियम अक्साइडबाट किन लगिएको भन्दा यहाँको यसको एमोनिया ग्यासको यो मोइस्चर चाहिँ एब्जर्ब गर्नको लागि क्याल्सियम अक्साइडबाट लगिएको। अब यहाँ अझै पढौँ है त। एचसोन एपरेटस एचसोन पछि सप्लाई हिट फ्रम द बन्सन बर्नर। यहाँबाट अब यति एपरेटस बनाइसकेपछि चाहिँ यहाँबाट अब हिट दिने। आफ्टर हिटिङ एमोनिया इज प्रोड्युस्ड। यो हिट गर्ने बित्तिकै एमोनिया त प्रोड्युस हुन्छ। जस्तो अगाडि रियाक्सन लेखेको छ नि, यहाँनिर हेर्नु त, एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइडलाई हिट गर्ने बित्तिकै यति तीनटा चाहिँ बन्यो है त। के बन्यो, क्याल्सियम क्लोराइड बन्यो अनि यहाँ वाटर पनि बन्यो अनि त्यसपछि एमोनिया ग्यास पनि बन्यो। अब त्यसै गरी एमोनिया ग्यास बनिसकेपछि अब यो एमोनिया ग्यास उडेर कहाँ गयो भन्दा यहाँ यसको थ्रु हुँदै क्याल्सियम अक्साइडको थ्रु हुँदै माथि एमोनिया ग्यास कलेक्ट भयो अनि इट इज ड्राइड बाई पासिङ इट थ्रु लाइम टावर भनेको अब यो लाइम टावरबाट पास भयो नि त। यहाँबाट ग्यास निस्क्यो, ग्यास निस्केर डेलिभरी ट्युब हुँदै यहाँ क्याल्सियम लाइम टावर हुँदै पास भयो। लाइम टावरमा के छ, क्याल्सियम अक्साइड छ। क्याल्सियम अक्साइडले चाहिँ के गर्छ भन्दा यसको वाटर जुन छ, जो अघि निस्केको थियो नि रियाक्सनमा वाटर, जस्तो यहाँनिर वाटर निस्केको छ नि H2O, हो यो वाटर मोइस्चर हुन्छ जुन यस ग्यासमा, त्यो मोइस्चरलाई चाहिँ एब्जर्ब गरिदिन्छ। यदि यो लाइम टावर हटाउनु हो भने पनि एमोनिया ग्यास चाहिँ कलेक्ट हुन्छ है त। यदि यो लाइम टावर हटाएर गर्ने हो भने यहाँनिर एमोनिया ग्यास त कलेक्ट हुन्छ, तर एमोनिया ग्यासमा के हुन्छ भन्दा ड्राई हुँदैन, त्यहाँ चाहिँ मोइस्चर हुन्छ। त्यसलाई ड्राई पार्नको लागि लाइम टावर राखिएको हो, यसको अरू केही पनि काम होइन। अनि इट इज ड्राइड बाई पासिङ इट थ्रु लाइम टावर एन्ड कलेक्टेड इन द ग्यास जार बाई डाउनवार्ड डिस्प्लेसमेन्ट अफ एयर। ल ग्यास जारमा कलेक्ट भयो बाई डाउनवार्ड डिस्प्लेसमेन्ट अफ एयर। यो भनेको के हो त भन्दा डाउनवार्ड डिस्प्लेसमेन्ट अफ एयर भनेको जुन एमोनिया ग्यास प्रोड्युस भएको छ यो चाहिँ गयो माथि अनि जुन अगाडि नै यहाँनिर एयरहरू हुन्छ नि यसलाई चाहिँ तलपट्टि धकेल्यो, किनकि एमोनिया ग्यास एयर भन्दा लाइट हुन्छ। लाइट एयर के हुन्छ भन्दा लाइट ग्यास जहिले पनि माथि जान्छ। त्यस कारणले गर्दा यहाँबाट निस्केको एमोनिया ग्यास जुन छ त्यो चाहिँ माथि गयो र माथि गएर यहाँ टुप्पामा बसिसकेपछि यहाँ अगाडि नै भएको एयर छ नि जुन, त्यसलाई चाहिँ डाउनवार्डतिर धकेलिदियो, डाउनवार्ड डिस्प्लेसमेन्ट गरिदियो, किनकि लाइटेस्ट एयर चाहिँ माथि हुन्छ अनि हेभिएस्ट चाहिँ तल हुन्छ होइन। त्यस कारणले गर्दा लाइटेस्ट चाहिँ यो एमोनिया माथि गयो, लाइटर चाहिँ माथि गयो अनि हेभियर एयर जुन छ त्यो चाहिँ तल आयो, धकेलिदियो तलपट्टि। त्यस कारणले गर्दा
तलपट्टि धकेलिदिएको कारणले गर्दा डाउनवार्ड डिस्प्लेसमेन्ट अफ एयर भयो। एयरलाई डाउनवार्ड डिस्प्लेस गरेर आफू माथि गएर बसिदियो, त्यस कारणले गर्दा यो डाउनवार्ड डिस्प्लेसमेन्ट अफ एयर भयो। अनि किन डाउनवार्ड डिस्प्लेसमेन्ट गरेको भन्दा यो एयरभन्दा लाइटर हुन्छ त्यस कारणले। र त्यसै गरी अब तपाईँहरूलाई लागेको होला यहाँ यो टेस्ट ट्युब चाहिँ किन स्लाइन्टेड छ, यो माउथ चाहिँ किन अलिक तलपट्टि छ माथिपट्टि किन नभएको होला भनेर। यसको पनि रिजन छ। यसलाई राख्दाखेरि जहिले पनि यसरी झुकेकै राख्नुपर्छ। यो जुन राखेको भाग जुन छ मिक्सचर अफ क्याल्सियम हाइड्रोक्साइड र एमोनियम क्लोराइड जुन छ यो माथिपट्टि नै हुनुपर्छ र यसको माउथ अलिकति मुनिपट्टि नै हुनुपर्छ। किनभने यदि यसलाई यो माउथलाई माथिपट्टि हुने गरी राख्यो भने के हुन्छ भन्दा यहाँबाट जुन हिट आउँछ, हिट गरिसकेपछि यहाँ त वाटर पनि निस्किन्छ होइन। त्यो वाटर चाहिँ के हुन्छ भन्दा भ्यापर बनेर यसको माथिपट्टि आउँछ, ल यसको माउथमा आउँछ। त्यसै गरी यो के हुन्छ भन्दा यहाँ आइसकेपछि कुल डाउन हुन्छ त्यो भ्यापर, अनि फेरि वाटर बनेर फेरि यहीँनिर जान्छ। यो जुन मिक्सचर छ यसमै आउँछ फेरि, अनि त्यो प्रोसेस लामो भएको कारणले गर्दा यो क्र्याक हुनसक्छ। यो टेस्ट ट्युब नै क्र्याक हुन्छ। त्यस कारणले गर्दा यसलाई यसरी स्लाइन्टेड गरिएको, जस कारणले गर्दा यहाँ जुन बनिएको भ्यापर हुन्छ जुन यहाँ तल आइसकेपछि यहाँ जुन लिक्विड बनिसकेको हुन्छ त्यो लिक्विड चाहिँ यहाँबाट फेरि माथि रिटर्न नहोस् भनेर। किनकि त्यो लिक्विड फेरि यहीँनिर आएर रिटर्न भयो भने फेरि त्यो फेरि भ्यापर हुन्छ हिट भएर, अनि त्यसो गर्दा गर्दा यो क्र्याक हुन्छ। क्र्याकबाट बचाउनको लागि यसरी स्लाइन्टेड राखिएको हो। र त्यसै गरी यो प्रोसिड्युर भइहाल्यो। अब एक्जाममा आयो भने चाहिँ कसरी बनाउने ल्याबोरेटरी प्रिपरेसन अफ एमोनिया ग्यास भनेर आयो भने चाहिँ यहाँसम्म मात्रै लेख्दा हुन्छ, र कहिले प्रिकसन लेख्न मन लाग्यो भने प्रिकसन पनि लेख्नु होला, तर प्रिकसन नलेख्दा पनि फरक चाहिँ पर्दैन। र प्रिकसन द एपरेटस सुल बी मेड एयर टाइट। अब यो एयर बाहिरको एयरसँग छिर्ने गरेको बनाउनु हुँदैन एपरेटस। त्यसै गरी अर्को हेरौँ, द हार्ड ग्लास टेस्ट ट्युब सुल बी स्लाइटली सेन्टेड। अब यो थाहा छँदैछ किन स्लाइटली स्ल्यान्टेड गरिएको, किन अलिकति झुकाइएको भनेर। त्यसै गरी अब अर्को हेरौँ, एमोनिया इज कलेक्टेड बाई डाउनवार्ड डिस्प्लेसमेन्ट अफ एयर। एमोनियालाई एयरलाई डाउनवार्ड डिस्प्लेसमेन्ट गरेर बस्छ ग्यास जारमा। किन भन्दा एयरभन्दा लाइटर हुन्छ नि त यो, त्यस कारणले गर्दा। र टेस्ट अफ एमोनिया, एमोनिया ग्यास कलेक्ट भएको एमोनिया ग्यास नै हो भनेर कसरी थाहा पाउने, कसरी टेस्ट गर्ने, अब त्यो हेरौँ। एमोनिया टर्न्स रेड लिटमस पेपर इन्टु ब्लू बिकज इट इज बेसिक इन नेचर। एमोनिया भनेको नेचरमा बेसिक हुन्छ। बेसिक नेचर भने बित्तिकै के हुन्छ भन्दा रेड लिटमस पेपरलाई ब्लूमा चेन्ज गरिदिन्छ बेसले होइन, बेस अथवा अल्कालीले रेड लिटमस पेपरलाई ब्लू लिटमस पेपरमा चेन्ज गरिदिन्छ। एमोनिया टर्न्स रेड लिटमस पेपर इन्टु ब्लू बिकज इट इज बेसिक इन नेचर। अनि इट हेज अ स्ट्रङ प्युग्नेन्ट स्मेल भनेको अब यसको खतरनाक खालको स्मेल हुन्छ, स्मेलबाट पनि थाहा पाउन सकिन्छ। त्यसै गरी वेन अ ग्लास रड डिप्ड इन कन्सन्ट्रेटेड हाइड्रोक्लोरिक एसिड इज ब्रट इन कन्ट्याक्ट विथ एमोनिया इट फर्म्स अ वाइड फिल्म अफ एमोनियम क्लोराइड भनेको अब एउटा कुनै ग्लास रड हुन्छ, ग्लास रड चाहिँ कन्सन्ट्रेटेड हाइड्रोक्लोरिक एसिड कङ्क HCl-मा डिप गरेर अनि यो ग्यास जारको छेउमा ल्याएर ग्यास जारको माउथको छेउमा ल्याएर राख्ने हो भने त्यहाँनिर एउटा वाइट फ्युम बन्छ जुन चाहिँ एमोनियम क्लोराइडको वाइट फ्युम हो। त्यो हेरेर पनि त्यो एमोनिया ग्यास हो भनेर प्रमाणित गर्न सकिन्छ, टेस्ट गर्न सकिन्छ। र अब अर्को हेरौँ, एमोनिया cannot be collected in a gas jar either by downward displacement of water or upward displacement of air. Why? एमोनियालाई चाहिँ डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयरबाट नै कलेक्ट गरिन्छ, न त डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटरबाट गरिन्छ न अपवर्ड डिस्प्लेसमेन्ट अफ एयरबाट गरिन्छ। यो डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटर भनेको के होला त थाहा छ? डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटर भनेको चाहिँ वाटरलाई तलपट्टि धकेलेर एयर माथिपट्टि आएर बस्नुलाई डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटर भनिन्छ। यो पनि अब पहिले 9 क्लासमा पढेको होला यो डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटरको बारेमा। त्यसै गरी अपवर्ड डिस्प्लेसमेन्ट अफ एयर भनेको चाहिँ एयरभन्दा हेभी ग्यासलाई हामीले कलेक्ट गर्दैछौँ भने त्यसलाई चाहिँ अपवर्ड डिस्प्लेसमेन्ट अफ एयरबाट कलेक्ट गर्न सकिन्छ। कुनै ग्यास जारमा राख्यौँ भने त्यो हेभी ग्यास चाहिँ गएर तल बटममा बस्छ अनि त्यहाँ भएको एयरलाई माथितिर धकेल्छ, त्यसै कारणले गर्दा त्यो अपवर्ड डिस्प्लेसमेन्ट अफ एयर भयो। र अब यो ग्यास एमोनियालाई चाहिँ किन त्यो दुईटाबाट गरिँदैन, किन डाउनवर्ड डिस्प्लेसमेन्ट नै गरिन्छ होला त त्यो हेरौँ है त। एमोनिया क्यान नट बी कलेक्टेड इन अ ग्यास जार बाई द डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटर बिकज दिस ग्यास इज हाइली सोल्युबल इन वाटर। अब यसलाई डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटरबाट चाहिँ गरिँदैन, वाटरबाट पास गराएर अनि माथिपट्टि ग्यास जारको माथिपट्टि कलेक्ट किन गरिँदैन भनेर भनिएको हो। त्यो किन गरिँदैन भन्दा वाटरसँग पास गराउनु हो भने वाटरमै डिजल्भ भइदिन्छ यो एमोनिया, अनि एमोनियम हाइड्रोक्साइड बनिदिन्छ। त्यस कारणले गर्दा वाटरसँग यो गरिँदैन अनि इट फर्म्स एमोनियम हाइड्रोक्साइड। यहाँ भनेको छ एमोनियम हाइड्रोक्साइड बनिदिन्छ वाटरसँग यदि कन्ट्याक्टमा आयो भने। अनि वेन पास्ड इन वाटर एमोनिया इज लाइटर देन एयर सो इट क्यानट बी कलेक्टेड इन द ग्यास जार बाई अपवर्ड डिस्प्लेसमेन्ट अफ एयर।
वाटरसँग किन गरिँदैन भन्दा वाटरसँग सोलुबल भएको कारणले गर्दा सोलुबल भएर एमोनियम हाइड्रोक्साइड बन्छ, त्यस कारणले गर्दा वाटरसँग गरिँदैन। अनि अर्को अपवर्ड डिस्प्लेसमेन्ट अफ एयर किन गरिँदैन भन्दा यो एयरभन्दा लाइटर ग्यास हो होइन, एयरभन्दा लाइट हुन्छ अरू हाम्रो एटमोस्फियरको एयरभन्दा, त्यस कारणले गर्दा यसलाई अपवर्ड डिस्प्लेसमेन्ट अफ एयर गर्न सकिँदैन, डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयर गर्न चाहिँ सकियो। यो चाहिँ इम्पोर्टेन्ट क्वेसन हो यो ल्याबोरेटरी प्रिपरेसनको बारेमा। त्यसै गरी अब टपिकमा जाउँ। अब म्यानुफ्याक्चर भनेको अब इन्डस्ट्रीमा कसरी म्यानुफ्याक्चर गरिन्छ, कमर्सियल पर्पजको लागि, बेच्नको लागि। हेरौँ है त, इन्डस्ट्रियल प्रिपरेसन अफ एमोनिया। फर कमर्सियल पर्पज एमोनिया इज म्यानुफ्याक्चर्ड बाई ह्यावर्स प्रोसेस। इट इज द प्रोसेस बाई विच एमोनिया ग्यास क्यान बी प्रिपेयर्ड अन द लार्ज स्केल अर manufactured by using nitrogen and hydrogen in the ratio of 1:3 at 500 degrees Celsius temperature and 200 atmospheric pressure and in the presence of iron as catalyst and molybdenum as a promoter। अब यो वाट इज ह्यावर्स प्रोसेस भनेर पनि सोध्छ, एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो। वाट इज ह्यावर्स सिन्थेसिस प्रोसेस अथवा वाट इज ह्यावर्स प्रोसेस भन्छ, अथवा कहिलेकाहीँ राइट डाउन द इन्डस्ट्रियल प्रिपरेसन अफ एमोनिया भनेर पनि सोध्न सक्छ। जे आए पनि यहाँदेखि लेख्न थाल्दा हुन्छ। जस्तो ह्यावर्स प्रोसेस, इट इज म्यानुफ्याक्चर्ड बाई ह्यावर्स प्रोसेस लेखेर इट इज द प्रोसेस भनेर लेख्दा पनि भयो, अथवा वाट इज ह्यावर्स प्रोसेस आयो भने यहाँ द प्रोसेस बाई विचबाट सुरु गर्दा हुन्छ है त। यो ह्यावर्स प्रोसेस भनेको चाहिँ के हो भन्दा एउटा यस्तो प्रोसेस हो जसमा चाहिँ एमोनिया ग्यास चाहिँ लार्ज स्केलमा प्रड्युस गरिन्छ, म्यानुफ्याक्चर गरिन्छ बेच्नको लागि, कमर्सियल पर्पजको लागि हो यो। के युज गरेर गरिन्छ भन्दा एमोनिया ग्यास के मिलेर बनेको हुन्छ, NH3 भनेको नाइट्रोजन एउटा हाइड्रोजन तीनटा मिलेर बनेको भयो नि, तीनटा एटम मिलेर। त्यस कारणले गर्दा यहाँ बाई युजिङ नाइट्रोजन एन्ड हाइड्रोजन इन द रेसियो अफ 1:3, नाइट्रोजन एउटा एटम, हाइड्रोजन तीनटा एटम, NH3 भएको कारणले गर्दा नाइट्रोजन र हाइड्रोजनको रेसियो 1:3 हुन्छ होइन, युज गरिन्छ। 1:3 भएर युज गरिन्छ। कति डिग्री सेल्सियस टेम्परेचर, 500 डिग्री सेल्सियस टेम्परेचर हुनु पर्यो अनि 200 एटमोस्फेरिक प्रेसर हुनु पर्यो। यो दुईटा कन्डिसनमा यदि नाइट्रोजन र हाइड्रोजन 1:3 रेसियोमा मिक्स गरेर 500 डिग्री सेल्सियस टेम्परेचर र 200 एटमोस्फेरिक प्रेसरमा मिक्स गऱ्यौँ भने अनि के को प्रेजेन्समा भन्दा आइरन चाहिँ क्याटालिस्ट हुनु पर्यो अनि मोलिब्डेनम चाहिँ प्रोमोटर हुनु पर्यो हो। यिनीहरूको प्रेजेन्टमा यदि नाइट्रोजन र हाइड्रोजन मिक्स गरियो 500 डिग्री सेल्सियस टेम्परेचर र 200 एटमोस्फेरिक प्रेसरमा भने एमोनिया ग्यास प्रड्युस हुन्छ। अब यहाँ क्याटालिस्ट भनेको त थाहा छँदैछ, यसले के गर्छ भन्दा केमिकल रियाक्सनको रेटलाई बढाउँछ होइन, बढाउँछ अथवा घटाउँछ। यसमा चाहिँ बढाउनको लागि युज गरेको आइरन। आइरन किन युज गरियो भन्दा केमिकल रियाक्सन जुन छ नाइट्रोजन र हाइड्रोजन कम्बाइन हुने, नाइट्रोजन र NH3 बन्नको लागि हो, त्यो रियाक्सन हुनको लागि चाहिँ यसलाई फास्ट गराउनको लागि क्याटालिस्ट युज गरियो। अनि प्रोमोटर भनेको के हो थाहा नहुन सक्छ। यहाँ हेरौँ, अ प्रोमोटर इज अ केमिकल सब्सटेन्स द्याट मेक्स अ क्याटालिस्ट मोर एक्टिभ ड्युरिङ केमिकल रियाक्सन, एक्जाम्पल मोलिब्डेनम। अब यहाँ के भनेको भन्दा प्रोमोटरले के गर्ने रहेछ, क्याटालिस्टलाई हेल्प गर्ने रहेछ अझ एक्टिभ बनाउनको लागि। क्याटालिस्टकै काम हो मेन भनेको यो केमिकल रियाक्सनलाई इन्क्रिज अर डिक्रिज गर्ने, यसमा इन्क्रिजको मात्रै कुरा गरे है त। क्याटालिस्टकै काम हो इन्क्रिज गर्ने केमिकल रियाक्सनलाई, अनि प्रोमोटरको काम के हो भन्दा अझै क्याटालिस्टलाई एक्टिभ बनाएर अझै इन्क्रिज गराउने काम गर्दो रहेछ प्रोमोटरले। अनि यसमा मोलिब्डेनम चाहिँ प्रोमोटरको रूपमा प्रयोग गरिँदो रहेछ यसमा। अब यसको रियाक्सन हेरौँ ल, यहाँ हेर्नु, नाइट्रोजन एउटा, हाइड्रोजन तीनटा भनेको 1:3 रेसियोमा एड गर्ने हो भने कति डिग्री सेल्सियस हुनु पर्यो, 500 डिग्री सेल्सियस टेम्परेचर हुनु पर्यो अनि 200 एटमोस्फेरिक प्रेसर हुनु पर्यो भने। अनि यहाँ FE र MO भनेको के हो भन्दा आइरन र मोलिब्डेनम हुनु पर्यो। आइरन भनेको क्याटालिस्टको रूपमा प्रयोग गरेको, मोलिब्डेनम भनेको चाहिँ प्रोमोटरको रूपमा प्रयोग गरेको हो। यति कन्डिसन भयो भने के निस्किने रहेछ भन्दा NH3 निस्किने रहेछ। NH3 भनेको एमोनिया ग्यास हो। अब यहाँनिर N को ठाउँमा N मात्रै किन लेखिएन, N2 किन लेखियो भनेर मैले यो केमिकल रियाक्सन भन्नेमा एक्सप्लेन गरिदिएको छु। किन भन्दाखेरि हाइड्रोजन, नाइट्रोजन, अक्सिजन अनि क्लोरिन यति चारवटा लेख्दाखेरि एक्लै हुँदैन कहिले पनि एटमोस्फियरमा। जहिले पनि H2N2O2Cl2 भनेरै लेखिन्छ, एक्लै लेख्नु पर्यो भने चाहिँ। त्यसै कारणले गर्दा यहाँ नाइट्रोजन पनि एक्लै छ, त्यस कारणले N2 भयो, हाइड्रोजन एक्लै छ, त्यस कारणले H2 भयो। अनि यहाँ कति रेसियोमा छ, 1:3 रेसियोमा छ, त्यस कारणले गर्दा नाइट्रोजनको अगाडि 1, यहाँ 1 नलेख्दा पनि भइहाल्यो, अनि हाइड्रोजनको अगाडि 3 भयो। अनि 1:3 रेसियोमा 500 डिग्री सेल्सियस टेम्परेचरमा 200 एटमोस्फेरिक प्रेसर, आइरन र मोलिब्डेनमको प्रेजेन्समा के बन्ने रहेछ, NH3 बन्ने रहेछ। NH3 भनेको एमोनिया ग्यास। अनि यसलाई अब ब्यालेन्स गर्ने, ब्यालेन्स गर्दाखेरि यहाँ अगाडि 2 हाल्दाखेरि ब्यालेन्स भइहाल्छ। ल, अब यही हो इन्डस्ट्रियल प्रिपरेसन अफ एमोनिया ग्यास। ल, अब फेरि अगाडि टपिकतिर जाउँ। म्यानुफ्याक्चर पछि अब आयो प्रोपर्टिज एन्ड युजेस।
एमोनिया ग्यासको प्रोपर्टी के होला त भन्दा प्रोपर्टिज अफ एमोनियामा फिजिकल प्रोपर्टिज हेरौँ। इट इज अ कलरलेस एन्ड टेस्टलेस ग्यास ह्याभिङ अ स्ट्रङ प्युग्नेन्ट अडर भनेको अब यो कलरलेस पनि हो, यसको कलर पनि हुँदैन, टेस्ट पनि हुँदैन। अनि यो अडरको कुरा, स्मेलको कुरा त मैले अघि भनिहालेँ कस्तो खालको स्मेल हुन्छ भनेर। र अब अर्को पोइन्टमा जाउँ। इट इज हाइली सोल्युबल इन वाटर एन्ड लाइटर देन एयर भनेको अब यो वाटरमा चाहिँ एकदमै हाइली सोल्युबल हुन्छ, त्यस कारणले गर्दा यो वाटरसँग अघि नै यो डाउनवार्ड डिस्प्लेसमेन्ट अफ वाटरमा गरिँदैन नि एमोनिया ग्यास, यो हाइली सोल्युबल भएको कारणले गर्दा। अनि यो अपवार्ड डिस्प्लेसमेन्ट अफ एयर पनि गरिँदैन नि, किन भन्दा यो लाइटर हुन्छ एयरभन्दा, त्यस कारणले गर्दा एयरभन्दा लाइटर हो अनि वाटरसँग चाहिँ हाइली सोल्युबल छ। यसलाई दुईवटा पोइन्ट बनाउन पनि मिल्छ है त, इट इज हाइली सोल्युबल इन वाटर, इट इज लाइटर देन एयर भनेर दुईवटा पोइन्ट बनाउन मिल्छ। र अब अर्को हेरौँ। इट टर्न्स मोइस्ट रेड लिटमस पेपर इन्टु ब्लू। अब एमोनियाले चाहिँ रेड लिटमस पेपरलाई ब्लूमा चेन्ज गर्छ। लिटमस पेपरलाई सिधै एमोनिया ग्यासमा लग्दा हुँदैन है, यो मोइस्ट पार्नु पर्यो लिटमस पेपरलाई सुरुमा। मोइस्ट पारेपछि के भयो भन्दा त्यो मोइस्चरले एमोनियासँग रियाक्ट गरेर एमोनियम हाइड्रोक्साइड बन्छ नि त, त्यो भनेको त बेस हो। अनि बेसले जहिले पनि के गर्छ भन्दा रेड लिटमस पेपरलाई ब्लूमा चेन्ज गर्छ। र अब केमिकल प्रोपर्टिजतिर हेरौँ। एमोनिया डिजल्भ्स इन वाटर एन्ड फर्म्स एन अल्काली। एमोनियम हाइड्रोक्साइड, एमोनिया वाटरसँग डिजल्भ भएर अल्काली बन्छ, एमोनियम हाइड्रोक्साइड बन्छ। यो मैले अघिदेखि भनेको कुरा हो, यहीँनिर पनि भनेको थिएँ। मोइस्ट रेड लिटमस पेपरलाई ब्लूमा चेन्ज गर्छ। किन मोइस्ट भन्दाखेरि लिटमस पेपर मोइस्ट पार्यो, मोइस्चराइज गर्यो भने के हुन्छ, मोइस्ट पारेपछि त्यहाँ वाटर प्रेजेन्ट हुन्छ। वाटर प्रेजेन्ट भइसकेपछि एमोनियासँग रियाक्ट भएर एमोनियम हाइड्रोक्साइड बन्छ। एमोनियम हाइड्रोक्साइड भनेको बेस हो अथवा अल्काली हो। यो बेसले जहिले पनि रेड लिटमस पेपरलाई ब्लूमा चेन्ज गर्छ। त्यस कारणले गर्दा एउटा केमिकल प्रोपर्टी भयो एमोनिया डिजल्भ्स इन वाटर एन्ड फर्म्स एन अल्काली। र अब अर्को केमिकल प्रोपर्टी हेरौँ। एमोनिया इज अ बेसिक साल्ट सो इट रियाक्ट्स विथ एसिड टु गिभ साल्ट। अब यो भनेको बेसिक साल्ट भएको कारणले गर्दा यसले एसिडसँग रियाक्ट गरेपछि साल्ट दिन्छ। जस्तो एमोनियाले, यो एमोनिया ग्यास भइहाल्यो, एसिडसँग रियाक्ट गरेर एमोनियम क्लोराइड भन्छ। एमोनियम क्लोराइड भनेको साल्ट भयो, एमोनियम साल्ट भयो। ल अब अर्को रियाक्सन हेरौँ। अर्को केमिकल प्रोपर्टी भनेको एमोनियम हाइड्रोक्साइड एमोनिया सोल्युसन रियाक्ट्स विथ एसिड टु गिभ साल्ट एन्ड वाटर। एमोनिया सोल्युसनलाई एमोनियम हाइड्रोक्साइड पनि भनिन्छ। एमोनिया ग्यासलाई वाटरसँग डिजल्भ गरायो भने एमोनिया सोल्युसन भइहाल्यो। एमोनिया सोल्युसनलाई चाहिँ यो एमोनिया सोल्युसन भनेको बेस हो, अनि यो बेसलाई एसिडसँग रियाक्ट गरायो भने साल्ट र वाटर त निस्कि नै हाल्छ। एसिड प्लस बेस गिभ्स साल्ट्स एन्ड वाटर, थाहा छँदैछ होइन। त्यस कारणले गर्दा अब यो दुईवटा पोइन्ट भनेको लगभग जस्तो सिमिलर नै जस्तै छ। यहाँनिर एमोनिया ग्यासलाई एसिडसँग रियाक्ट गरेर साल्ट बन्यो, यहाँ चाहिँ एमोनियम हाइड्रोक्साइडलाई, यो एमोनिया सोल्युसनलाई चाहिँ एसिडसँग रियाक्ट गरेर साल्ट प्लस वाटर बन्यो। यहाँ वाटर निस्क्यो किनकि यो एमोनियम सोल्युसनसँग भयो, एमोनिया सोल्युसनसँग रियाक्ट भयो एसिड। यहाँनिर वाटर निस्केन किनकि यहाँ एमोनियासँग मात्रै रियाक्ट गरेको छ, ड्राई एमोनियासँग रियाक्ट गरेको छ, त्यस कारणले गर्दा वाटर निस्केन यहाँ। यति बुझ्ने। अब यो केमिकल प्रोपर्टी चाहिँ एक्जाममा दुईवटा आउँछ, कुनै दुईवटा याद राख्नु होला, तिनटै याद राखे भने राम्रो हो अझ। र अब युजेज हेरौँ। युजेज अफ एमोनिया। इट इज युज्ड इन द म्यानुफ्याक्चर अफ नाइट्रोजियस फर्टिलाइजर सच एज एमोनियम नाइट्रेट, एमोनियम फस्फेट, युरिया एटसेट्रा। अब यहाँ नाइट्रोजेनियस फर्टिलाइजर भनेको छ किनकि नाइट्रोजन पनि प्रेजेन्ट हुन्छ नि त एमोनियामा, NH3 भएको कारणले गर्दा नाइट्रोजन प्रेजेन्ट हुन्छ। नाइट्रोजन प्रेजेन्ट भएको कारणले गर्दा यो नाइट्रोजेनियस फर्टिलाइजर म्यानुफ्याक्चर गर्नको लागि एमोनिया ग्यासले हेल्प गर्छ। अर्को छ फेरि त्यसै गरी इट इज युज टु मेक प्लास्टिक्स, वासिङ सोडा, नाइट्रिक एसिड एटसेट्रा। अनि इट इज युज टु मेक मेडिसिन्स लाइक एमोनियम साल्ट। एमोनियम साल्टलाई मेडिसिनको रूपमा पनि प्रयोग गरिन्छ। र यति हो युजेज अफ एमोनिया भनेको। त्यसै गरी अब टपिकतिर जाउँ फेरि। ल प्रोपर्टिज एन्ड युजेस पनि सक्यो। यति भयो एमोनिया ग्यासको बारेमा। अब तपाईँहरूले यो चाहिँ पढ्नुपर्छ, कपीमा लेखेर पढिसकेपछि मात्र राम्ररी आउने कुरा हो यो, नभए त त्यत्तिकै त आउँदैन। त्यसै गरी अब कार्बन डाइअक्साइडतिर जाउँ। यदि तपाईँहरूलाई सोम ग्यासेसको पनि नोट चाहिन्छ, 1 मार्क्स 2 मार्क्स 3 मार्क्स र 4 मार्क्स क्वेसनको नोट भिडियो चाहिन्छ भने कमेन्ट गर्नु होला। र अब कार्बन डाइअक्साइडतिर जाउँ। कार्बन डाइअक्साइड इज अ ग्यासियस कम्पाउन्ड मेड अफ 1 कार्बन एटम एन्ड 2 oxygen atoms. Its molecular formula is CO2 and molecular weight is 44 atomic mass unit. अब यो कार्बन डाइअक्साइड भनेको के हो भन्दा कार्बन एउटा मिलेर बनेको अनि अक्सिजन डाइ भनेको दुईटा, अक्सिजन दुईटा एटम मिलेर बनेकोलाई CO2 भनेर लेखिएको हो। कार्बन एउटा एटम, अक्सिजनको दुईटा एटम अनि यसको मोलिकुलर फर्मुला CO2। अनि एटमिक मास निकाल्ने भनेको 44 am। यो कसरी निकालिन्छ थाहा छँदैछ। कार्बनको प्रोटोन नम्बर प्लस न्युट्रोन नम्बर गर्ने, त्यसै गरी अक्सिजनको प्रोटोन नम्बर प्लस न्युट्रोन नम्बर गर्ने अनि इन्टु 2 गरिदिने अक्सिजनको चाहिँ, किनकि अक्सिजन दुईटा छ।
त्यति सबै एड गर्दाखेरि चाहिँ 44 निस्किन्छ। त्यसकारणले गर्दा यसको मोलिकुलर वेट भयो 44 mU। त्यसै गरी इन अ फ्री स्टेट it is present in atmosphere, whereas in a combined state it is present in different types of carbonates, bicarbonates, etc. अब यो हाम्रो एटमोस्फियरमा चाहिँ अथवा हाम्रो इन्भाइरोमेन्टमा चाहिँ फ्री स्टेटमा पनि पाइन्छ, त्यसै गरी कम्बाइन्ड स्टेटमा पनि पाइन्छ कार्बन डाइअक्साइड चाहिँ। फ्री स्टेटमा कसरी पाइन्छ भन्दा इट इज प्रेजेन्ट इन एटमोस्फियरमा प्रेजेन्ट हुन्छ। यो चाहिँ अगाडि एमोनिया कहाँ प्रेजेन्ट हुन्थ्यो भन्दा एटमोस्फियरमा पनि प्रेजेन्ट हुन्थ्यो फ्री स्टेटमा, अनि त्यसै गरी सोइलमा पनि हुन्थ्यो। यो चाहिँ एटमोस्फियरमा मात्र फ्री स्टेटमा प्रेजेन्ट भयो। अनि कम्बाइन्ड स्टेटमा चाहिँ कहाँ प्रेजेन्ट हुन्छ भन्दा डिफ्रेन्ट टाइप्स अफ कार्बोनेट्स, बाइकार्बोनेट्समा प्रेजेन्ट हुन्छ। अब CO3 HCO3 अब यो भइहाल्यो। अब त्यसै गरी यसको जेनेरल मेथड अफ प्रिपेरेसन अफ कार्बन डाइअक्साइड प्रिपेयर गर्ने जेनेरल मेथडहरू के होला नि त त्यो हेरौँ। बाई बर्निङ कार्बन इन प्लेन्टी अफ अक्सिजन। अब कार्बनलाई अक्सिजनसँग बर्निङ गर्यो भने के गर्ने हुँदो रहेछ, कार्बन डाइअक्साइड प्रोड्युस हुँदो रहेछ। कार्बनलाई बर्न गरियो भने कार्बन डाइअक्साइड प्रोड्युस हुन्छ, यति याद राख्दा भयो हैन। अक्सिजन त अब हाम्रो इन्भाइरोमेन्टमा भइ नै हाल्छ। अब कार्बन डाइअक्साइड प्रोड्युस गर्ने यो एउटा एकदमै इजी मेथड भयो। जस्तो अब तपाईँलाई जेनेरल मेथड सोध्यो भने यो लेख्दिहाल्दा हुन्छ सुरुमा, किनकि धेरै नै सजिलो छ यो। त्यसै गरी अब अर्को हेरौँ, बाई हिटिङ लाइमस्टोनलाई हिट गर्दा पनि, लाइमस्टोन भनेको क्याल्सियम कार्बोनेट हो है। कहिलेकाहीँ क्याल्सियम कार्बोनेट भन्छ, कहिलेकाहीँ लाइमस्टोन भन्छ। यो चाहिँ लाइमस्टोनमा नै क्याल्सियम कार्बोनेट भनेर याद राख्ने। क्याल्सियम कार्बोनेटलाई पनि हिट गर्यो भने क्याल्सियम अक्साइड प्लस कार्बन डाइअक्साइड यति दुईटा प्रोड्युस हुँदो रहेछ क्याल्सियम कार्बोनेटलाई हिट गर्दाखेरि। अब यो बाई हिटिङ लाइमस्टोन भइहाल्यो। त्यसै गरी अर्को छ बाई द कम्बिसन अफ हाइड्रोकार्बन्स लाइक मिथेन, इथेन एटसेट्रा। अब मिथेन र इथेन यो जुन चाहिँ हाइड्रोकार्बन्सहरू यो भनेको कम्बुस्टेबल यो हाइड्रोकार्बनहरू भयो। अनि यसलाई बालो भने चाहिँ के हुन्छ भन्दा मिथेनलाई, जस्तो यो मिथेन दिएको छ यहाँनिर, मिथेनलाई अक्सिजनको प्रेजेन्टमा बाल्यो भने के हुन्छ भन्दा कार्बन डाइअक्साइड प्लस वाटर प्रोड्युस हुँदो रहेछ। अक्सिजन त प्रेजेन्ट भइ नै हाल्छ इन्भाइरोमेन्टमा, त्यसै गरी यो मिथेनलाई बाल्ने बित्तिकै के भयो, कार्बन डाइअक्साइड प्रोड्युस भइहाल्यो। अनि बाई प्रोडक्ट भनेको यो वाटर आयो। त्यसै गरी कार्बनलाई बाल्दा पनि कार्बन डाइअक्साइड प्रोड्युस भयो। त्यसै गरी लाइमस्टोन क्याल्सियम कार्बोनेटलाई हिट गर्दा पनि क्याल्सियम अक्साइड प्लस कार्बन डाइअक्साइड निस्किन्छ, यो याद राख्ने यति। अनि अर्को छ बाई द रियाक्सन अफ एसिड विथ कार्बोनेट्स एन्ड बाइकार्बोनेट। जस्तो यहाँनिर लेखेको छ नि, इट इज प्रेजेन्ट इन डिफ्रेन्ट टाइप्स अफ कार्बोनेट एन्ड बाइकार्बोनेट्स र बाइकार्बोनेट्समा कार्बन डाइअक्साइड प्रेजेन्ट हुन्छ। त्यस कारणले गर्दा क्याल्सियम कार्बोनेट अथवा क्याल्सियम बाइकार्बोनेट, यहाँ कार्बोनेटको र बाइकार्बोनेट दुइटैको इक्जाम्पल दिएको मैले। क्याल्सियम कार्बोनेटलाई पनि एसिडसँग रियाक्सन गरायो भने के दिँदो रहेछ भन्दा क्याल्सियम क्लोराइड प्लस वाटर प्लस कार्बन डाइअक्साइड दिन्छ। त्यसै गरी क्याल्सियम बाइकार्बोनेटलाई पनि सेम त्यही तरिकाले एसिडमा रियाक्ट गरायो भने के दिन्छ, क्याल्सियम क्लोराइड प्लस वाटर प्लस कार्बन डाइअक्साइड उस्तै कुरा दिन्छ हैन। तर यहाँ के डिफ्रेन्स छ भन्दा क्याल्सियम बाइकार्बोनेटले चाहिँ धेरै कार्बन डाइअक्साइड दिने रहेछ, कार्बोनेटले भन्दा बाइकार्बोनेटले धेरै कार्बन डाइअक्साइड दियो। जस्तो हामीलाई धेरै चाहियो भने बाइकार्बोनेट युज गर्दा हुने रहेछ। बाइकार्बोनेट युज गर्दा CO2 धेरै आयो, मतलब जति आउँथ्यो कार्बोनेट युज गर्दा त्यसको डबल आयो, सँगसँगै वाटर पनि डबल नै निस्क्यो। ल यो यति 4वटा हो जेनेरल मेथड अफ प्रिपेरेसन। यति मध्ये अब 2टा 3टा जति याद राख्न सक्नुहुन्छ याद राख्दा राम्रो हो यहाँ मध्येबाट। ल अब फेरि जाउँ टपिकमा, ल्याबोरेटरी प्रिपेरेसन कसरी गरिन्छ हेरौँ। अब ल्याबोरेटरी प्रिपेरेसन अफ कार्बन डाइअक्साइड। प्रिन्सिपल इन अ ल्याबोरेटरी कार्बन डाइअक्साइड इज प्रिपेयर्ड बाई द रियाक्सन अफ डाइल्युट हाइड्रोक्लोरिक एसिड विथ क्याल्सियम कार्बोनेट, लाइमस्टोन अर मार्बल। यो OR हो है, लाइमस्टोन अर मार्बल। अब क्याल्सियम कार्बोनेटलाई लाइमस्टोन पनि भनिन्छ अथवा मार्बल पनि भनिन्छ हैन। जस्तो अघि नै कार्बोनेट र बाइकार्बोनेटलाई एसिडसँग मिक्स गराउँदाखेरि जुन निस्किन्छ भनेर 4th पोइन्टमा थियो नि, योभन्दा अगाडि जेनेरल मेथड अफ प्रिपेरेसनको 4th पोइन्टमा हो, त्यही पोइन्ट हो यो। अब यो ल्याबोरेटरी प्रिपेरेसनमा चाहिँ यो जसरी नै याद राख्नै पर्छ। त्यस कारणले गर्दा यही कुरालाई जेनेरल मेथड अफ प्रिपेरेसनमा पनि यही कुरा लेख्दा सजिलो हुन्छ आफूलाई, किनकि यो ल्याबोरेटरीमा चाहिन्छ नै। ल्याबोरेटरी प्रिपेरेसनमा चाहिएपछि यो याद राख्नै पर्छ जसरी भए पनि। यसमा कसरी प्रिपेयर गरिन्छ ल्याबोरेटरीमा भन्दा क्याल्सियम कार्बोनेटलाई डाइल्युट हाइड्रोक्लोरिक एसिडमा रियाक्ट गरायो भने क्याल्सियम क्लोराइड प्लस वाटर प्लस कार्बन डाइअक्साइड दिन्छ। यो हामीलाई चाहिएको भने कार्बन डाइअक्साइड हो, यो क्याल्सियम क्लोराइड र वाटर चाहिँ बाई प्रोडक्ट हो। बाई प्रोडक्ट भनेको हामीलाई चाहिएको कुरा निकाल्दा अरू प्रोडक्टहरू पनि निस्किन्छ, अरू कुराहरू पनि निस्किन्छ भने त्यसलाई बाई प्रोडक्ट भनिन्छ। ल यो रियाक्सन भइहाल्यो। अनि यो प्रिन्सिपल भइहाल्यो। प्रिन्सिपलमा दिएकै कुरा रियाक्सनमा लेखिएको हो, अरू केही पनि होइन। र अब के एपारेटस चाहिन्छ हेरौँ। एपारेटस रिक्वायर्डमा छ हुल्स बोतल, अनि थिस्टल फनेल, ग्यास जार, डेलिभरी ट्युब, अनि कक्स, अनि म्याच बक्स। यो के हो भनेर एकछिनमा फिगर हेर्दै हेरौँला। र अब केमिकल रिक्वायर्डमा भनेको यहाँ माथि के चाहिएको छ त्यही हो केमिकल रिक्वायर्डमा।
क्याल्सियम कार्बोनेट एन्ड डाइल्युट हाइड्रोक्लोरिक एसिड, यति दुईटा केमिकल चाहिन्छ। यहाँ माथि चाहिएको त्यही छ नि त, क्याल्सियम कार्बोनेट अनि अर्को हाइड्रोक्लोरिक एसिड, डाइल्युट हाइड्रोक्लोरिक एसिड हो। यिनीहरूको दुईटाको रियाक्सनबाट बनिन्छ कार्बन डाइअक्साइड। ल अब फिगर हेरौँ है त। ल यहाँनिर फिगर हेर्दाखेरि के छ भन्दा यहाँनिर यसलाई के भनिन्छ, उल्फ बोतल भनियो। अनि उल्फ बोतलमा दुईटा मुख छ, यहाँ हेर्नु, यसको माउथ दुईटा छ, एउटा माउथमा छ कर्क, अर्को माउथमा पनि कर्क नै छ। र यहाँनिर यसलाई जुन भनिन्छ यसलाई थिस्टल फनेल भनियो। थिस्टल फनेलबाट चाहिँ एसिड हाल्नलाई युज गरिन्छ है त, यो थिस्टल फनेल एसिड हाल्नलाई युज गरिन्छ। अनि अर्को माउथबाट चाहिँ के गएको छ भन्दा डेलिभरी ट्युब गएको छ। डेलिभरी ट्युबले के गर्छ, निस्केको ग्यास जुन छ त्यसलाई डेलिभर गर्ने डेलिभरी ट्युब हो। अनि यो ग्यास जारले के गर्छ भन्दा निस्केको ग्यासलाई कलेक्ट गर्छ। यो थिस्टल फनेलले एसिड हाल्छ। अनि यो कर्क भयो, कर्कले त हावा जान नदिने हो, बाहिरको हावा भित्र जान नदिने हो। अनि यो कर्क भयो। यहाँ उल्फ बोतल भनेको यो भाँडोलाई उल्फ बोतल भनियो। अनि लाइमस्टोन पिसेस भनेको यहाँ क्याल्सियम कार्बोनेटको पिसेस भइहाल्यो यो। अनि यो क्याल्सियम कार्बोनेट यहाँ मुनि पिसेस छ। अनि माथिबाट डाइल्युट हाइड्रोक्लोरिक एसिडलाई बिस्तारै बिस्तारै हालिँदै गइन्छ एउटै रेसियोमा। अनि त्यसपछि के हुन्छ यहाँ भन्दा ग्यास प्रड्युस हुन्छ। ग्यास प्रड्युस भएर यो डेलिभरी ट्युब हुँदै यहाँ ग्यास जारमा गएर कलेक्ट हुन्छ। अब प्रोसिड्युर फेरि सुरुदेखि हेरौँ है त, अलिक मजाले बुझिन्छ। किप सम पिसेस अफ मार्बल इन अ उल्फ बोतल्स एन्ड एरेन्ज द एपरेटस एट सोन इन द फिगर भनेको अब यो उल्फ बोतलमा के हालियो भन्दा लाइमस्टोनको पिसेसहरू हालियो, साना साना टुक्रा। लाइमस्टोन भनेको यो मार्बल होइन, मार्बल पनि भनिन्छ, लाइमस्टोन पनि भनिन्छ। हामी चाहिँ क्याल्सियम कार्बोनेट भनौँ है त अहिले। क्याल्सियम कार्बोनेटलाई यहाँनिर हालियो। अनि त्यसपछि पोर सोम डाइल्युट हाइड्रोक्लोरिक एसिड थ्रु द थिस्टल फनेल अन्टिल इट कभर्स द लोवर इन्ड अफ द थिस्टल फनेल एन्ड द मार्बल पिसेस भनेको अब यो मार्बल पिसेस त कभर भइहाल्यो। अनि यो थिस्टल फनेलको यो लोवर इन्ड छ नि, यो थिस्टल फनेल हो। थिस्टल फनेलको यो लोवर इन्ड छ, यो कभर हुन्जेलसम्मलाई यहाँ डाइल्युट हाइड्रोक्लोरिक एसिड खन्या गर्नु अरे। ल सुरुमा यहाँदेखि खनाउँदै गएर यो ओपनिङ छ नि यसको माउथ, यो माउथलाई चाहिँ कभर गरेर माथिपट्टि पुग्नु पर्यो, यहाँ फिगरमा देखाए जस्तो हो। यो माउथलाई यो हावासँग यहाँको एयरसँग कन्ट्याक्टमा आउन दिनु भएन। यहाँको यो यही हाइड्रोक्लोरिक एसिडले नै छोपिनु पर्यो यहाँको माउथ। अनि किन भनेर म भन्छु है त एकछिनमा। अनि केमिकल रियाक्सन टेक्स प्लेस बिट्विन द मार्बल एन्ड हाइड्रोक्लोरिक एसिड। अब यो मार्बल भनेको यहाँ क्याल्सियम कार्बोनेट हो। क्याल्सियम कार्बोनेट र माथिबाट खन्याएको हाइड्रोक्लोरिक एसिड बीच रियाक्सन हुन्छ। रियाक्सन भइसकेपछि अघि नैको जुन थियो यहाँनिर हेरौँ है त, के भनेको छ भन्दा क्याल्सियम कार्बोनेट र हाइड्रोक्लोरिक एसिड, जो हाइड्रोक्लोरिक एसिड थिस्टल फनेलबाट माथिबाट खन्याइएको छ, क्याल्सियम कार्बोनेट मुनि राखिएको छ उस बोतलको भित्र। अनि अब यो दुईटा बीच रियाक्सन भइसकेपछि कार्बन डाइअक्साइड फर्म हुन्छ नि, यो भनेको ग्यास हो। ग्यास भनेको माथि उठ्छ। ल फेरि उता हेरौँ, यो दुईटाको रियाक्सन पछि अब यहाँबाट ग्यास प्रड्युस हुन्छ होइन। अनि रियाक्सन टेक्स प्लेस बिट्विन द मार्बल एन्ड हाइड्रोक्लोरिक एसिड एन्ड इट प्रोड्युस कार्बन डाइअक्साइड। and the gas passed through delivery tube and collected in the gas jar by the upward displacement of air. भनेको अब यहाँबाट ग्यास प्रड्युस हुन्छ, ग्यास प्रड्युस भइसकेपछि यो डेलिभरी ट्युब हुँदै जान्छ, कहाँ जान्छ, ग्यास जारमा जान्छ। ग्यास जारबाट यहाँनिर कलेक्ट हुन्छ। कसरी कलेक्ट हुन्छ, यो ग्यास किन उम्केर बाहिर जाँदैन, यहाँ केहीले पनि छोपिएको छैन होइन, तर पनि यो उम्केर बाहिर जाँदैन। किन होला भन्दा कार्बन डाइअक्साइड भनेको हेभियर ग्यास हो, यो एकदम हेभी हुन्छ। हेभी भएको कारणले गर्दा अरू एयरलाई धकेलेर माथिपट्टि ठेलिदिन्छ। यहाँ सुरुमा त हाम्रो इन्भाइरोमेन्टमा भएको एयरहरू प्रेजेन्ट हुन्छ, अनि जब यहाँबाट कार्बन डाइअक्साइड ग्यासहरू आउन थाल्छ, कार्बन डाइअक्साइड ग्यास आउन थालिसकेपछि यहाँ भएको एयरलाई माथिपट्टि धकेल्छ, किनकि यो हेभी छ नि त। हेभी भएको कारणले गर्दा यहाँ भएको एयरलाई माथि धकेलिदियो अनि आफू गएर मुनि बस्दियो। त्यस कारणले यो भयो अपवार्ड डिस्प्लेसमेन्ट अफ एयर। यहाँ भएको एयरलाई अपवार्ड डिस्प्लेस गरेर आफू तल बस्दियो, त्यस कारणले गर्दा यो अपवार्ड डिस्प्लेसमेन्ट अफ एयर भनियो। अनि अपवार्ड डिस्प्लेसमेन्ट अफ एयर भएर कार्बन डाइअक्साइड ग्यास जारमा बस्छ। अब यहाँ मैले अघि के भन्छु भने चाहिँ यो थिस्टल फनेलको यो इन्डिङ चाहिँ डुबाएको छ, तर डेलिभरी ट्युबको यो इन्डिङ चाहिँ डुबाइएको हुँदैन, डुबाउनु पनि हुँदैन। यो फिगर बनाउनु पर्छ। फिगर बनाउँदाखेरि यो कुरा चाहिँ एकदमै ध्यानमा राख्ने। यो थिस्टल फनेल यहाँ जहाँबाट हाइड्रोक्लोरिक एसिड हालिराखेको हुन्छ, त्यो हाइड्रोक्लोरिक एसिड हालिएको यो इन्ड चाहिँ डुबेको हुनु पर्यो एसिडमा, अनि यो डेलिभरी ट्युबको इन्ड चाहिँ डुबेको हुनु भएन, एयरमै हुनु पर्यो। किनभने यदि यो डेलिभरी ट्युबको यो इन्डिङ पानीमा डुब्यो भने यहाँबाट निस्केको जुन कार्बन डाइअक्साइड ग्यास छ यो कहीँ पनि जान पाउँदैन, उम्किन पाउँदैन। त्यस कारणले गर्दा यो एयरमै भयो भने यहाँबाट निस्केको जुन ग्यास छ यो ग्यास चाहिँ यहाँ डेलिभरी ट्युबबाट पास हुन पाउँछ। अनि यो इन्डिङलाई, थिस्टल फनेलको इन्डिङलाई चाहिँ किन यहाँ एयरमा हुनु हुँदैन, किन यहीँ डिप हुनुपर्छ भन्दाखेरि यहाँ जुन निस्केको ग्यास छ यदि यो डिप नभएको थियो भने त्यो ग्यास यहाँबाट पनि उम्केर जान्थ्यो।
यहाँबाट उम्केर जान नदिनको लागि यसलाई यहाँ डुबाइएको हो। यहाँ डुबिसकेपछि ग्यास त यहाँ माथि प्रेजेन्ट हुन्छ। ग्यास यहाँ माथि प्रेजेन्ट भएको यो थिस्टल फनेलको इन्डिङबाट छिरेर माथि आउन पाउँदैन, किनकि यो डुबेको छ। खाली जहाँ छ त्यहाँबाट छिर्छ त्यो ग्यास। त्यस कारणले गर्दा यहाँनिर खाली ठाउँ छ, यो डेलिभरी ट्युबमा खाली छ। त्यस कारणले गर्दा यो डेलिभरी ट्युबबाट पास भएर यहाँ ग्यास जारमा जान्छ। तर यो थिस्टल फनेल चाहिँ डुबाउनै पर्छ यहाँबाट ग्यास पास नहुनको लागि, पास हुन नदिनको लागि। यही भयो। अब यहाँ एक्जाममा आउँदाखेरि यति मात्रै लेख्न पनि सकिन्छ, ल्याबोरेटरी प्रिपरेसन अथवा प्रिकसन लेख्न मन लाग्यो भने प्रिकसन पनि लेख्न सक्नुहुन्छ। ल प्रिकसनतिर हेरौँ। द एपरेटस विल बी मेड एयर टाइट। अब यो सजिलो छ, प्रिकसन लेख्दा पनि झनै राम्रो हो। एयर टाइट हुनु पर्यो, एयर बाहिरको एयरसँग छिर्नु भएन। अनि द लोवर एन्ड अफ द थिस्टल फनेल विल बी डिप इन द सोलुसन। जस्तो थिस्टल फनेलको लोवर एन्डलाई सोलुसनमा डिप हुनुपर्छ, किनभने त्यहाँबाट नत्र डिप भएन भने निस्केको जुन कार्बन डाइअक्साइड छ त्यहाँबाट पास हुन्छ। अनि अर्को छ द लोवर एन्ड अफ द डेलिभरी ट्युब सुल नट टच द सोलुसन। डेलिभरी ट्युबको लोवर एन्ड चाहिँ सोलुसनमा टच हुनु भएन, किनकि टच भयो भने त्यहाँबाट निस्केको जुन ग्यास छ त्यो पास हुन पाउँदैन। यो टच भएन भने चाहिँ त्यहाँबाट पास हुन्छ। र अर्को छ कार्बन डाइअक्साइड इज कलेक्टेड इन द ग्यास जार बाई अपवार्ड डिस्प्लेसमेन्ट अफ एयर। यसको बारेमा मैले भनिहालेँ, त्यहाँ भएको एयरलाई अपवार्डतिर ढकेल्छ अनि आफू फेदमा गएर बस्छ। त्यस कारणले गर्दा अपवार्ड डिस्प्लेसमेन्ट अफ एयर भयो। अब यो प्रिकसन्स भयो। अब हेरौँ टेस्ट अफ कार्बन डाइअक्साइड। कार्बन डाइअक्साइड नै हो भनेर कसरी टेस्ट गर्न सकिन्छ होला त? नम्बर 1 मा छ अ बर्निङ म्याचस्टिक इज प्लेस्ड नियर द माउथ अफ अ ग्यास जार कन्टेनिङ कार्बन डाइअक्साइड। इट एक्सटिङ्ग्युसेस बिकज कार्बन डाइअक्साइड ग्यास इज नन सपोर्टर अफ कम्बसन। अब के गरिएको भन्दा एउटा म्याचस्टिक सलाइको काँटी चाहिँ कोरेर जुन ग्यास कार्बन डाइअक्साइड ग्यास फर्म भएको छ ग्यास जारमा, त्यो ग्यास जारको छेउमा लगेर राखिन्छ। सलाइको काँटी बालेर ग्यास जारको छेउमा लगेर राख्दाखेरि के हुन्छ भन्दा त्यो निप्छ। त्यो किन निभेको भन्दा त्यहाँ कार्बन डाइअक्साइड प्रेजेन्ट छ। कार्बन डाइअक्साइड भनेको नन सपोर्टर अफ कम्बसन, यसले चाहिँ आगो निभाउने काम गर्छ, कार्बन डाइअक्साइडले बाल्न हेल्प गर्दैन। त्यस कारणले गर्दा यदि त्यहाँ फुल अफ कार्बन डाइअक्साइड छ भने हामीले म्याचस्टिक बाल्यौँ, सलाई कोरेर त्यहाँ छेउमा राख्यौँ भने त्यो सलाई निप्छ। र अब अर्को पोइन्ट हेरौँ। When a wet blue litmus paper is inserted into the gas jar containing carbon dioxide, it changes into red color due to the formation of carbonic acid. अब यहाँ के गरिन्छ भन्दा जब वेट ब्लू लिटमस पेपर, वेट भनेको छ है, ब्लू लिटमस पेपर भिजाएर यदि कार्बन डाइअक्साइड भएको ग्यास जारमा इन्सर्ट गरियो भने के हुन्छ? इट चेन्जेस इन्टु रेड कलर। त्यो चाहिँ रेड कलरमा चेन्ज हुन्छ अरे। किन? ड्यू टु द फर्मेसन अफ कार्बोनिक एसिड। यो कार्बन डाइअक्साइड चाहिँ वाटरसँग यो भएर रियाक्सन भएर कार्बोनिक एसिड बनिने भएको कारणले गर्दा यो वेट ब्लू लिटमस पेपरमा वाटर प्रेजेन्ट भयो। वाटर प्रेजेन्ट भइसकेपछि यहाँ कार्बन डाइअक्साइडसँग रियाक्ट गरेर कार्बोनिक एसिड बन्यो। कार्बोनिक एसिडले के गर्ने भयो भन्दा ब्लू लिटमस पेपरलाई रेडमा चेन्ज गर्छ एसिडले। त्यस कारणले गर्दा कार्बन डाइअक्साइडमा ब्लू लिटमस पेपर हाल्दाखेरि, वेट ब्लू लिटमस पेपर हाल्दाखेरि रेडमा चेन्ज हुन्छ। अब त्यसै गरी अर्को हेरौँ। वेन कार्बन डाइअक्साइड पास थ्रु लाइम वाटर इट टर्न्स मिल्की वाइट ड्यू टु द फर्मेसन अफ इन्सोल्युबल क्याल्सियम कार्बोनेट। यो एकदमै इम्पोर्टेन्ट हो है, यो क्वेसनमा पनि धेरैचोटि सोधेको छ। जब कार्बन डाइअक्साइड चाहिँ लाइम वाटरमा पास गरिन्छ, सुरुमा के बन्छ भन्दा मिल्की वाइट बन्छ, दुध जस्तो कलरको बन्छ, ड्यू टु द फर्मेसन अफ इन्सोल्युबल क्याल्सियम कार्बोनेट। क्याल्सियम कार्बोनेटको इन्सोल्युबल क्याल्सियम कार्बोनेट फर्म भएको कारणले गर्दाखेरि त्यो मिल्की कलरमा, मिल्की वाइटमा चेन्ज भएको हो। जस्तो कार्बन डाइअक्साइड केमा प्रेजेन्ट गर्दा भन्दा क्याल्सियम हाइड्रोक्साइड जस्तो चुना पानी घोलेर, यो पहिले यो एक्सपेरिमेन्ट पनि गरेको होला। एउटा भाँडोमा चुना घोलेर राखेर त्यहाँनिर एकछिन बेरसम्म फुक्यौँ भने के हुन्छ भन्दा सुरुमा मिल्की कलर, मिल्की वाइट कलरमा चेन्ज हुन्छ। त्यसै गरी के भनेको छ भन्दा वेन कार्बन डाइअक्साइड इज पास्ड इन लाइम वाटर फर अ लङ टाइम द मिल्की कलर डिसअपियर स्लोली ड्यू टु द फर्मेसन अफ वाटर सोल्युबल क्याल्सियम बाइकार्बोनेट। के भनेको छ यहाँ भन्दा पहिले पढेको होला, कुन क्लासमा हो थाहा भएन, तर त्यहाँनिर के लेखिएको थियो भन्दा के गर्न लागेको थियो एक्सपेरिमेन्टमा भन्दा कुनै चुना पानी घोलिसकेपछि त्यहाँ सुरुमा त्यो सादा हुन्छ र त्यसमा यदि हामीले फुक्दाखेरि हाम्रो मुखबाट कार्बन डाइअक्साइड जान्छ होइन। फुक्यौँ भने के हुन्छ भन्दा त्यहाँ एयर दिँदाखेरि मिल्की वाइट कलरमा चेन्ज हुन्छ सबैभन्दा सुरुमा। त्यो मिल्की वाइट कलरमा चेन्ज हुने कारण भनेको फर्मेसन अफ इन्सोल्युबल क्याल्सियम कार्बोनेट। यो क्याल्सियम कार्बोनेट यो इन्सोल्युबल हो, त्यसकारण यही क्याल्सियम कार्बोनेट फर्म भएको कारणले गर्दाखेरि त्यो मिल्की वाइटमा चेन्ज भएको हो। र अझै धेरै बेरसम्म हामीले फुके गऱ्यौँ भने अझै कार्बन डाइअक्साइड धेरै पास भएको भइ भयो। धेरै कार्बन डाइअक्साइड पास गरिसकेपछि चाहिँ के हुन्छ भन्दा त्यो मिल्की कलर चाहिँ फेरि अगेन डिसअपियर हुन्छ, हराउँदै जान्छ। अनि फेरि के हुन्छ भन्दा स्लोली ड्यू टु द फर्मेसन अफ वाटर सोल्युबल क्याल्सियम बाइकार्बोनेट। अझै कार्बन डाइअक्साइड दिँदै गयौँ भने चाहिँ क्याल्सियम बाइकार्बोनेट बन्ने रहेछ, त्यो चाहिँ वाटर सोल्युबल हुन्छ। त्यस कारणले गर्दा त्यो मिल्की कलर चाहिँ फेरि डिसअपियर हुन्छ। सुरुमा चुना पानीमा हामीले फुक्यौँ भने मिल्की कलरमा चेन्ज भयो कार्बन डाइअक्साइडले गर्दा। अझै फुके गऱ्यौँ भने त्यो मिल्की कलर पनि हराउँछ क्याल्सियम बाइकार्बोनेट बनेर।
यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो है। यो धेरैचोटि सोधिसकेको छ 2 मार्क्समा अथवा 3 मार्क्समा आउँछ यो क्वेसन भनेको कार्बन डाइअक्साइड लाइम वाटरमा पास गर्दाखेरि के हुन्छ भनेर। यो दुईटै लेख्नुपर्छ, रियाक्सन सहित लेख्नुपर्छ है त। थोरै बेर पास गर्दाखेरि मिल्की कलर बन्छ, धेरै बेर पास गर्दाखेरि मिल्की कलर फेरि डिसअपियर हुन्छ। किन मिल्की कलर बन्यो भन्दा इन्सोलुबल क्याल्सियम कार्बोनेट फर्म भयो सुरुमा कार्बन डाइअक्साइडसँग क्याल्सियम हाइड्रोक्साइड मिक्स गराउँदा हैन, इन्सोलुबल क्याल्सियम कार्बोनेट। अनि यो इन्सोलुबल क्याल्सियम कार्बोनेट र वाटर त्यहाँ प्रेजेन्ट भयो नि, सुरुमा कार्बन डाइअक्साइड र क्याल्सियम हाइड्रोक्साइड छ अरे, त्यो रियाक्सन भएर यति दुईटा फर्म भयो क्याल्सियम कार्बोनेट र वाटर। अब त्यो भाडोमा के छ भन्दा क्याल्सियम कार्बोनेट र वाटर प्रेजेन्ट भयो। अझै त्यसमा फेरि के थपियो, कार्बन डाइअक्साइड थपियो। अझै यो जुन निस्केको यहाँ प्रोडक्ट छ नि, यही प्रोडक्ट चाहिँ अर्कोमा रियाक्टेन्ट भयो हो। यो रियाक्टेन्टमा अझै कार्बन डाइअक्साइड हामीले थपेको गऱ्यौँ भने चाहिँ त्यो फेरि क्याल्सियम बाइकार्बोनेट बन्यो। क्याल्सियम बाइकार्बोनेट भनेको वाटर सोल्युबल हो। अनि यो फेरि के भयो भन्दा कलर डिसअपियर भयो। ल अब फेरि टपिकमा जाउँ। अब म्यानुफ्याक्चर, यसलाई चाहिँ इन्डस्ट्रीमा अथवा कमर्सियल्ली कसरी म्यानुफ्याक्चर गरिन्छ हेरौँ है त। इन्डस्ट्रियल म्यानुफ्याक्चर अफ कार्बन डाइअक्साइड। फर कमर्सियल पर्पज कार्बन डाइअक्साइड इज म्यानुफ्याक्चर्ड बाई हिटिङ लाइमस्टोन एट भेरी हाई टेम्परेचर। इन दिस प्रोसेस लाइम अर क्विक लाइम इज अल्सो प्रोड्युस्ड एज अ बाई प्रोडक्ट। बाई प्रोडक्ट भनेको थाहा छँदैछ, हामीलाई चाहिएको कार्बन डाइअक्साइड हो, क्याल्सियम अक्साइड पनि सँगसँगै प्रोड्युस भयो। त्यस कारणले गर्दा यहाँ क्याल्सियम अक्साइड भनेको बाई प्रोडक्ट भयो। क्याल्सियम अक्साइडलाई लाइम अथवा क्विक लाइम पनि भनिन्छ है त। र अब यो पनि अघि जेनेरल मेथड अफ प्रिपेरेसनमा थियो है त। जस्तो अघि नै सबैभन्दा सुरुमा हामीले के ल्याबोरेटरी प्रिपेरेसनमा गरेको एउटा रियाक्सन भयो, अनि अर्को इन्डस्ट्रियल प्रिपेरेसनको एउटा रियाक्सन। यो दुईटा रियाक्सनलाई नै हामीले जेनेरल मेथडमा लेख्न सक्छौँ यदि एक्जाममा आयो भने। अब यहाँ के भनेको छ इन्डस्ट्रियल प्रिपेरेसनमा भन्दा क्याल्सियम कार्बोनेटलाई हिट गर्यो भने क्याल्सियम अक्साइड प्लस कार्बन डाइअक्साइड निस्किन्छ। क्याल्सियम कार्बोनेट भनेको लाइमस्टोन भयो, लाइमस्टोनलाई हिट गर्यो भने के हुन्छ भनेर पनि कहिलेकाहीँ क्वेसन सोध्न सक्छ। लाइमस्टोनलाई हिट गर्यो भने क्विक लाइम बन्छ। क्विक लाइम भनेको क्याल्सियम अक्साइड अनि कार्बन डाइअक्साइड पनि सँगसँगै प्रोड्युस हुन्छ, अथवा कार्बन डाइअक्साइड बन्छ अनि क्विक लाइम पनि सँगसँगै प्रोड्युस हुन्छ। यही हो इन्डस्ट्रियल प्रिपेरेसन भनेको। कार्बन डाइअक्साइडलाई इन्डस्ट्रीमा यसरी नै प्रिपेयर गरिन्छ लाइमस्टोनलाई हिट गरेर। र अब वेन क्याल्सियम अक्साइड रियाक्ट्स विथ वाटर इट गिभ्स क्याल्सियम हाइड्रोक्साइड विच इज अल्सो नोन एज स्लेक्ट लाइम। अब यो क्याल्सियम अक्साइड छ नि, यो क्याल्सियम अक्साइड यसलाई चाहिँ यो क्विक लाइम भन्यो है त, यसलाई क्विक लाइम भन्यो। अनि यसलाई चाहिँ वाटरसँग फेरि रियाक्ट गराउने हो भने के हुन्छ भन्दा यसलाई चाहिँ फेरि स्लेक्ट लाइम भनिन्छ। यो क्याल्सियम अक्साइड भने क्विक लाइम भयो, क्याल्सियम कार्बोनेटलाई हिट गरेर निस्केको क्याल्सियम अक्साइड भनेको क्विक लाइम, अनि यो क्विक लाइमलाई चाहिँ वाटरमा गएर रियाक्ट गरायौँ भने त्यसलाई भनिन्छ स्लेक्ट लाइम। अनि यो स्लेक्ट लाइम भनेको के हो भन्दा क्याल्सियम हाइड्रोक्साइड हो। क्याल्सियम अक्साइडलाई वाटरसँग रियाक्ट गरायौँ भने क्याल्सियम हाइड्रोक्साइड भन्छ हो, यसलाई स्लेक्ट लाइम भनिन्छ। अनि स्लेक्ट लाइम एन्ड लाइम वाटर आर केमिकल्ली द सेम सब्सटेन्स। स्लेक्ट लाइम इज इन सोलिड फर्म वेयर एज लाइम वाटर इज इन लिक्विड फर्म। अब यो स्लेक्ट लाइम भन्यो। जस्तो यो क्याल्सियम फेरि भन्छ है त सुरुदेखि, यो लाइमस्टोन भयो क्याल्सियम कार्बोनेट भनेको। लाइमस्टोनलाई हिट गरेर निस्किन्छ क्विक लाइम, अथवा यसलाई लाइम मात्रै पनि भनिन्छ CaO भनेको। CaOलाई फेरि यसलाई चाहिँ वाटरसँग रियाक्ट गराउने हो भने निस्किन्छ क्याल्सियम हाइड्रोक्साइड। क्याल्सियम हाइड्रोक्साइड चाहिँ केलाई भनिन्छ भन्दा लाइम वाटरलाई पनि क्याल्सियम हाइड्रोक्साइड नै लेखिन्छ लेख्दा। स्लेक्ट लाइम आयो भने पनि क्याल्सियम हाइड्रोक्साइड नै लेखिन्छ। यो केमिकल्ली सेम हुन्छ। स्लेक्ट लाइम भने पनि CaOH2, लाइम वाटर भने पनि CaOH2 होइन। तर यसलाई यो के भएको भन्दाखेरि स्लेक्ट लाइम भनेको चाहिँ सोलिड फर्ममा छ भने, यदि CaOH2 सोलिड फर्ममा छ भने त्यसलाई स्लेक्ट लाइम भनियो, अनि लिक्विड फर्ममा छ भने त्यसलाई लाइम वाटर भनियो। त्यही हो डिफरेन्स, नत्र लेख्ने कुरा चाहिँ CaOH2 नै हो। यदि सोलिड फर्ममा, जस्तो यो CaOलाई थोरै पानीसँग हामीले रियाक्ट गरायौँ भने CaOH2 भन्छ, यसलाई स्लेक्ट लाइम भन्यो। र अझै अब यो लिक्विड फर्म नै बनाइयो भने त्यो लिक्विडलाई चाहिँ लाइम वाटर भन्यो, यति बुझ्ने। र अब फेरि टपिकतिर जाउँ। अब टपिक छ म्यानुफ्याक्चर सकियो, त्यसपछि छ प्रोपर्टिज एन्ड युजेस। यसको के प्रोपर्टिज र युजेस के हो हेरौँ है त। प्रोपर्टिज अफ कार्बन डाइअक्साइड। फिजिकल प्रोपर्टिज, इट इज कलरलेस, अडरलेस एन्ड टेस्टलेस ग्यास। कलर पनि हुँदैन, यसको स्मेल पनि आउँदैन, अनि यसको टेस्ट पनि हुँदैन। त्यसपछि इट इज सोल्युबल इन वाटर एन्ड हेभियर देन एयर। यो पनि वाटरसँग सोल्युबल हुन्छ, एसिड दिन्छ नि त। कार्बन डाइअक्साइडले वाटरसँग गरेर कार्बोनिक एसिड दिन्छ अघि भनेको। त्यस कारणले गर्दा त्यो ब्लू लिटमस पेपरलाई रेड लिटमस पेपरमा चेन्ज गर्यो एसिडको कारणले गर्दा। अनि यो चाहिँ एयरभन्दा हेभियर हुन्छ, त्यस कारणले गर्दा अपवार्ड डिस्प्लेसमेन्ट अफ एयर, एयरलाई अपवार्ड धकेलेर आफू तल गएर बस्थ्यो। यो चाहिँ
अनि अर्को छ इट टर्न्स मोइस्ट ब्लू लिटमस पेपर इन्टु रेड। अब ब्लूलाई रेडमा चेन्ज गरिदियो, किन भन्दा यो सोलुबल इन वाटर हो, वाटरसँग सोलुबल भएर एसिड बन्यो, कार्बनिक एसिड, एसिडले ब्लूलाई रेडमा चेन्ज गरिदिन्छ। यहाँ के भनेको छ, वेन कार्बन डाइअक्साइड इज कुल्ड टु बिलो -78 डिग्री सेल्सियस इट इज कन्भर्टेड इन्टु द सोलिड फर्म विच इज नोन एज ड्राई आइस। इट इज नोन एज ड्राई आइस बिकज इट मेल्ट्स विदाउट वेटिङ द सर्फेस। अब यो कार्बन डाइअक्साइडलाई चाहिँ, कार्बन डाइअक्साइड ग्यास जुन प्रिपेयर भएको हुन्छ नि हो, त्यो कार्बन डाइअक्साइड ग्यासलाई चाहिँ कुल डाउन गरियो, कतिसम्म भन्दा -78 डिग्री सेल्सियससम्म लग्यो कुल गरेर भने त्यसलाई के बनिन्छ भन्दा यो सोलिड फर्म हुन्छ, एउटा सोलिड फर्म हुन्छ, त्यो ग्यास चाहिँ सोलिड बन्छ जसलाई चाहिँ ड्राई आइस भनिन्छ। वाट इज ड्राई आइस भनेर पनि सोध्न सक्छ। ड्राई आइस भनेको कार्बन डाइअक्साइडको सोलिड फर्म हो जुन चाहिँ कसरी बनाइन्छ भन्दा -78 डिग्री सेल्सियससम्म कार्बन डाइअक्साइड लग्यो भने त्यो एउटा सोलिड बन्छ, अनि सोलिड बनिसकेपछि त्यसैलाई ड्राई आइस भन्छ। जस्तो पानीलाई 0 डिग्री सेल्सियसमा गर्दा एउटा अब सोलिड बन्छ नि, त्यसै गरी कार्बन डाइअक्साइडले चाहिँ -78 डिग्री सेल्सियसमा लाँदा सोलिड बन्छ, त्यो सोलिडलाई ड्राई आइस भनियो। अनि इट इज नोन एज ड्राई आइस बिकज इट मेल्ट्स विदाउट वेटिङ द सर्फेस भनेको अब यो ड्राई आइसलाई चाहिँ हामीले हातमा लियौँ भने त्यो त आइस त हो तर त्यो मेल्ट हुँदैन। जस्तो हामीले पानीको आइसलाई हामीले अब हातमा लियौँ भने के हुन्छ भन्दा त्यो मेल्ट भएर हाम्रो हात भिज्छ, तर यो ड्राई आइसलाई चाहिँ हामीले हातमा लियौँ भने हाम्रो हात भिज्दैन। कसरी भिज्दैन भन्दा त्यो डाइरेक्ट ग्यास बनेर उडेर जान्छ। सुरुमा आइस हुन्छ, हामीले हातमा लियौँ भने टेम्परेचर बढेपछि डाइरेक्ट ग्यास बनिन्छ अनि जान्छ, त्यस कारणले गर्दा यसलाई चाहिँ ड्राई आइस भनिएको हो। र अब अर्को केमिकल प्रोपर्टिज हेरौँ है त, के होला त कार्बन डाइअक्साइडको केमिकल प्रोपर्टी भन्दा कार्बन डाइअक्साइड डिजल्भ्स इन वाटर एन्ड फर्म्स कार्बनिक एसिड। यो मैले अघि भनेको हो सोलुबल इन वाटर भनेर है। कसरी सोलुबल इन वाटर भयो भन्दा वाटरसँग डिजल्भ भएर कार्बनिक एसिड दिन्छ, त्यस कारणले गर्दा सोलुबल इन वाटर भयो। यो रियाक्सन लेख्न पनि सजिलो छ, कार्बन डाइअक्साइड वाटरसँग डिजल्भ गरेर कार्बनिक एसिड दियो, H2CO3 भनेको कार्बनिक एसिड हो। र अर्को रियाक्सन केमिकल प्रोपर्टिज के छ भन्दा कार्बन डाइअक्साइड रियाक्ट्स विथ लाइम वाटर एन्ड फर्म्स इन्सोलुबल क्याल्सियम कार्बोनेट। यो भनेको अघि नै यो लाइम चुना पानीमा हामीले फुक्दाखेरि इन्सोलुबल यो मिल्की वाइट बन्छ भनेर अघि पढेको थियो नि, हो त्यही कुरा लेखेको हो यहाँ। कार्बन डाइअक्साइड चाहिँ क्याल्सियम हाइड्रोक्साइडसँग मिक्स गरायो अथवा क्याल्सियम हाइड्रोक्साइडमा चाहिँ हामीले CO2 दियौँ भने के हुन्छ भन्दा क्याल्सियम कार्बोनेट भन्छ। यो चाहिँ इन्सोलुबल क्याल्सियम कार्बोनेट हो। यसकै कारणले गर्दा के भएको भन्दा त्यो वाइट मिल्की कलर भएको हो, मिल्की वाइट कलरमा चेन्ज भएको हो त्यो। र अब अर्को केमिकल रियाक्सन हेरौँ, कार्बन मोनोक्साइड इज फर्मड वेन कार्बन डाइअक्साइड इज हिटेड विथ रेड हट कोक एट अबाउट 900 डिग्री सेल्सियस। कार्बन मोनोक्साइड फर्म हुन्छ जब कार्बन डाइअक्साइड चाहिँ रेड हट कोक भनेको चाहिँ कार्बनसँग, कस्तो कार्बन भन्दा एकदमै तातो कार्बनसँग रियाक्ट गरायौँ भने के हुन्छ भन्दा यो कार्बन मोनोक्साइड फर्म हुन्छ। यो केमिकल प्रोपर्टी। जस्तो यो कार्बन डाइअक्साइड भयो होइन, अनि रेड हट कोक भनेको छ नि, त्यो भनेको चाहिँ कार्बनलाई यदि 900 डिग्री सेल्सियससम्म लग्ने हो भने त्यसलाई रेड हट कोक भनिन्छ है त। 900 डिग्री सेल्सियससम्म कार्बनलाई लग्यो अनि त्यहाँनिर कार्बन डाइअक्साइड ग्यास यो पास गराइयो भने के भयो भन्दा कार्बन मोनोक्साइड दिन्छ त्यसले। कार्बन मोनोक्साइड भनेको अक्सिजनको एटम एउटा मात्रै हुन्छ, कार्बनको एउटा अक्सिजनको एउटा कार्बन मोनोक्साइड, कार्बनको एउटा अक्सिजनको दुईटा कार्बन डाइअक्साइड, यति याद राख्ने है त। कार्बन डाइअक्साइडलाई कार्बनको 900 डिग्री सेल्सियस यसलाई रेड हट कोक भन्यो सँग रियाक्ट गराइयो भने कार्बन मोनोक्साइड दिन्छ। यो पनि एउटा केमिकल प्रोपर्टिज भयो। अब यसको युजेज हेरौँ, युजेज अफ कार्बन डाइअक्साइड के होला भन्दा इट इज युज्ड इन द फायर एक्सटिङ्ग्विसर्स। फायर एक्सटिङ्ग्विसर्समा कसरी युज गरिन्छ भन्दा यसले फायर एक्सटिङ्ग्विस गर्छ। किन भन्दा अब यसको क्वेसन मैले एकछिनमा लेखेको छु त्यो हेरौँ है त त्यति बेलै। अनि इट इज युज बाई ग्रिन प्लान्ट्स ड्युरिङ फोटोसिन्थेसिस। अब यो प्लान्ट्सले कार्बन डाइअक्साइड लिन्छ नि त, युज हुन्छ प्लान्ट्सको लागि, एकदमै युजफुल हो फोटोसिन्थेसिसको लागि, खाना बनाउन, यो पनि एउटा युज आयो। अनि अर्को छ इट इज युज फर मेकिङ ड्राई आइस टु प्रिजर्भ मिट फ्रुट्स एसेट्रा। अब मिट फ्रुट प्रिजर्भ गर्न ड्राई आइसमा पनि युज गरिन्छ, फर मेकिङ ड्राई आइस बनाउन युज गरिन्छ कार्बन डाइअक्साइड ग्यास। ड्राई आइस भनेको के हो अघि भनिहालेँ। र अब वाइ इज कार्बन डाइअक्साइड युज इन फायर एक्सटिङ्ग्विसर। यहाँ फायर एक्सटिङ्ग्विसरको बारेमा मैले अघि भन्छु भनेको थिएँ, यहाँ भने ल अब कार्बन डाइअक्साइडलाई नै फायर एक्सटिङ्ग्विसरको रूपमा किन प्रयोग गरिएको होला हेरौँ है त। कार्बन डाइअक्साइड इज युज्ड इन फायर एक्सटिङ्ग्विसर बिकज इट इज नन कम्बिस्टेबल ग्यास हेभियर देन एयर विच सेटल डाउन अन द बर्निङ सर्फेस एन्ड फर्म्स अ लेयर कटिङ अफ द सप्लाई अफ O2 टु फायर। भनेको अब यसले के गर्यो भन्दा यो नन कम्बिस्टेबल ग्यास हो एउटा मेन कुरा त होइन, यसले ग्यासलाई यसले आगोलाई बल्न दिँदैन। अनि त्यसपछि अनि हेभियर देन एयर पनि हुन्छ, यो एयरभन्दा हेभी भएको कारणले गर्दा यो सर्फेसको तल तल बस्छ। अनि त्यसै कारणले गर्दा जुन आगो बलिरहेको ठाउँ हुन्छ त्यहाँ पनि सर्फेसको तल तल गएर एउटा लेयर फर्म भएर बस्छ, जुन चाहिँ ब्ल्याङ्केटको रूपमा प्रयोग गरिन्छ। ब्ल्याङ्केट अफ लेयर हुन्छ, लेयर भएर बस्दिन्छ
अनि के गर्छ त्यसले भन्दा कटिङ अफ द सप्लाई अफ O2 अक्सिजनको सप्लाई कट गरिदिन्छ त्यहाँ हाम्रो अब त्यो बल्दाखेरि त्यो अक्सिजन इन्भाइरोमेन्टबाट लगिरहेको हुन्छ नि एटमोस्फियरबाट हो त्यो एटमोस्फियरबाट जाने अक्सिजन बाटो जुन छ त्यसलाई नि ब्लक गरिदिन्छ त्यो एउटा उसको लेयर फर्म भएर मुनि मुनि गएर बस्दिन्छ त्यस कारणले गर्दा अक्सिजन जान पाउँदैन त्यहाँ बर्निङ जुन आगो बलिरहेको छ त्यहाँ जान पाउँदैन त्यस कारणले गर्दा आगो निप्छ त्यही हो कार्बन डाइअक्साइड फायर एक्सटिङ्ग्विसरमा प्रयोग गरिने भनेको त्यस कारणले गर्दा हो र अब फेरि टपिकतिर जाउँ र सोम ग्यासेसको एमोनिया ग्यास र कार्बन डाइअक्साइड ग्यासको बारेमा यति नै हो क्लास 10 साइन्सको अरू भिडियोहरू हेर्नुभएको छैन भने यही च्यानलको क्लास 10 साइन्स प्लेलिस्टमा गएर हेर्नुहोला र इन्स्टाग्राममा मलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला भुवन गुरागाई 25 मा लिङ्क डिस्क्रिप्सनमा पनि छ र यस च्यानलमा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र भिडियोमा लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला धन्यवाद।